अध्यादेश मार्फत आगामी आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब 57 करोडको बजेट सार्वजनिक। प्राथमिकतामा शिक्षा र स्वास्थ्य क्षेत्र। गणतन्त्र दिवसमा पनि शीर्ष नेतृत्वबीच आरोप प्रत्यारोप। चुनाव मार्फत गणतन्त्र संस्थागत हुने प्रधानमन्त्रीको दाबी। ओलीले नै गणतन्त्र खतरामा पारेको प्रचण्डको आरोप। कोरोना संक्रमित भन्दा निको हुने बढ्दै। 24 घण्टामा 6080 जना संक्रमणमुक्त। अस्पतालमा संक्रमितको चाप घट्दै। भारतमा कोरोना संक्रमित घटे पनि दैनिक मृत्युदर उस्तै। थप 1,71,000 संक्रमण पुष्टि। र एसियन महिला भलिबल च्याम्पियनसिपका लागि 30 खेलाडी छनौट। प्रतियोगिता अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म हुने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म केशव शर्मा। अब समाचार विस्तारमा। सरकारले शिक्षा र स्वास्थ्य क्षेत्र प्राथमिकतामा राख्दै 16 खर्ब 47 अर्ब 57 करोडको बजेट सार्वजनिक गरेको छ। कुल विनियोजनमध्ये सङ्घले खर्च गर्ने चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड रहेको छ भने पुँजीगततर्फ 3 खर्ब 47 अर्ब 26 करोड रहेको छ। यस्तै वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 7 अर्ब 97 करोड विनियोजन गरिएको छ। प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 86 अर्ब 71 करोड विनियोजन गरिएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिएको बजेटमा कोरोना महामारी नियन्त्रण र कोरोनाका कारण प्रभावित भएका क्षेत्रका लागि राहतको प्याकेज समेत घोषणा गरिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। संसद विघटन गरेको सरकारले आगामी आर्थिक वर्षको बजेट अध्यादेश मार्फत सार्वजनिक गरेको छ। बजेटको प्राथमिकता कोरोना महामारी नियन्त्रण र त्यसपछिको पुनरुत्थान रहेको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले आगामी आर्थिक वर्षको बजेट कोरोना महामारी नियन्त्रण र त्यसले पारेको असर कम गर्नेमा केन्द्रित रहेको जानकारी दिए। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 16 खर्ब 47 अर्ब 57 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये सङ्घले खर्च गर्ने चालुतर्फ रु 6 खर्ब 78 अर्ब 61 करोड अर्थात् 41.2%। पुँजीगततर्फ रु 3 खर्ब 47 अर्ब 26 करोड अर्थात् 22.7%। वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 7 अर्ब 97 करोड अर्थात् 12.6%। र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3 खर्ब 86 अर्ब 71 करोड अर्थात् 23.5% रहेको छ। सरकारले कोरोना विरुद्धको खोप सबै जनतालाई निःशुल्क व्यवस्था गर्ने र 26 अर्ब 75 करोड रुपियाँ खोप आयातका लागि विनियोजन गरेको छ। त्यस्तै कोरोना नियन्त्रणका लागि कुल 37 अर्ब 53 करोड रुपियाँ विनियोजन गरिएको छ। सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई कोभिड-19 विरुद्ध निःशुल्क खोप उपलब्ध गराउन प्रतिबद्ध छ। यस सन्दर्भमा विश्वका थोरै मुलुकहरूसँगै नेपालले पनि खोप अभियान सुरु गरेको र दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएको तथ्य स्मरण गर्न चाहन्छु। खोप लगाउन बाँकी सबै उमेर समूहका नेपालीलाई शीघ्रातिशीघ्र खोप सुनिश्चित गर्न सम्पूर्ण स्रोत र सामर्थ्यको उच्चतम प्रयोग गर्दै उत्पादक देश तथा कम्पनीबाट खोप प्राप्त गरी खोप अभियानलाई पूर्णता दिइनेछ। खोप व्यवस्थापनका लागि रु 26 अर्ब 75 करोड छुट्याएको छु। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता बढाइएको छ। अब ज्येष्ठ नागरिकले मासिक 4,000 रुपियाँ पाउनेछन्। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविकाको भत्ता बढाएर वार्षिक 12,000 पुर्याइएको छ। शिक्षा क्षेत्रमा सबैभन्दा धेरै 1 खर्ब 80 अर्ब विनियोजन गरेको सरकारले यातायात मन्त्रालयका लागि 1 खर्ब 63 अर्ब 37 करोड रुपियाँ विनियोजन गरेको छ। सुरुङ मार्गका लागि मात्रै सरकारले 10 अर्बभन्दा बढी रकम विनियोजन गरेको छ। सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरी ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4,000 पुर्याएको छु। सामाजिक सुरक्षा भत्ताको लागि रु 1 खर्ब विनियोजन गरेको छु। अनाथ, दलित, अपाङ्गता भएका र विपन्न परिवारका बालबालिकालाई प्रदान गरिने बाल संरक्षण अनुदानको रकममा 1/3 वृद्धि गरेको छु। पशुपतिनाथ मन्दिरका लागि झण्डै 34 करोड विनियोजन गरेको सरकारले तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्न पहल गर्ने घोषणा गरेको छ। त्यस्तै युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब बढी, श्रम मन्त्रालयका लागि करिब 14 अर्ब विनियोजन गरिएको छ। सरकारले आगामी आर्थिक वर्षमा झण्डै 2 लाख बेरोजगारलाई कम्तीमा 100 दिनको रोजगारी दिने घोषणा समेत गरेको छ। बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गरिनेछ। स्थानीय स्तरमा सञ्चालन हुने सडक,
सिंचाई, भवन, पुल, नदी नियन्त्रण, वृक्षारोपण लगायत सङ्घ, प्रदेश र स्थानीय तहका आयोजना तथा कार्यक्रममा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई काममा लगाउनु पर्ने गरी खरिद संस्था गर्नुपर्ने व्यवस्था मिलाइनेछ। विद्यालयमा दिवा खाजा सञ्चालन, शैक्षिक प्रमाणपत्र राखेर 25 लाख रुपियाँसम्म ऋण लगायतका कतिपय महत्त्वाकांक्षी योजना समेत बजेटमा समावेश गरिएको छ। आगामी कार्तिक र मङ्सिरका लागि सरकारले घोषणा गरेको चुनावका लागि समेत बजेट विनियोजन गरेको सरकारले तोकिएको मितिमा चुनाव हुने दाबी समेत गरेको छ। स्नातकमा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा रु 25 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। 2088 सालसम्म पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई विस्थापन गर्ने योजना समेत बजेटमा समावेश गरिएको छ। आगामी पुसबाट पुनर्निर्माण प्राधिकरण खारेज हुने अवस्थामा सम्बन्धित मन्त्रालयले नै काम गर्ने गरी पुनर्स्थापित गर्ने सरकारले घोषणा गरेको छ। विभिन्न विद्युत आयोजना अघि बढाउने, न्यूनतम बिजुली खपत गर्नेलाई निःशुल्क बिजुली उपभोग गर्न दिने लगायतका विषय समेत बजेटमा अटाएका छन्। सरकारले विवादित स्थानीय विकास पूर्वाधार कार्यक्रम खारेज गरेको छ। सांसदहरूलाई हरेक निर्वाचन क्षेत्रका लागि दिँदै आएको 6 करोड रुपियाँ आगामी आर्थिक वर्षदेखि नदिने सरकारले घोषणा गरेको हो। निजामती कर्मचारीको तलब मासिक 2000 बढाएको सरकारले सुरक्षाकर्मीको रासन भत्तामा भने 15% वृद्धि गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ। सरकारले शिक्षा र स्वास्थ्य क्षेत्र प्राथमिकतामा राख्दै 16 खर्ब 47 अर्ब 57 करोडको बजेट सार्वजनिक गरेको छ। अध्यादेश मार्फत बजेट सार्वजनिक गरिएको छ। खास गरी अध्यादेश मार्फत बजेट नल्याउन विपक्षी दलहरूले आग्रह गरेका थिए र अर्थविदहरूले समेत अध्यादेश मार्फत पूर्ण बजेट नल्याउन र काम चलाउ बजेट मात्रै सरकारले ल्याउन सक्ने भनेर भनिरहेका थिए। यद्यपि सरकारले बजेट सार्वजनिक गरेको छ। यो समग्र बजेटलाई कसरी विश्लेषण गर्नु छ, हामी अर्थविदसँग जानकारी लिने कोसिस गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा डाक्टर चन्द्रमणि अधिकारी अर्थविद हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, हजुर, यो अहिले सरकारले अध्यादेश मार्फत आगामी आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब 57 करोडको बजेट सार्वजनिक गरेको छ। यो समग्र बजेटलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? हेर्नुहोस्, यो बजेटलाई दुईटा ढङ्गले, यसको केही सकारात्मक पक्ष, केही यसका नकारात्मक पक्ष अथवा आफ्नो हैसियत बिर्सेको पक्ष, यो दुईटै दृष्टिकोणबाट हेर्दाखेरि के देखिन्छ भन्दा यसको सकारात्मक पक्ष भनेको चाहिँ हामी सबैले बजेट आउँदाखेरि अहिलेको कोभिडले पारेको प्रभावलाई ख्याल गर्नुपर्छ। जीवन जोगाउनलाई, स्वास्थ्य जोगाउनलाई त्यतापट्टि बजेट केन्द्रीकृत हुनुपर्छ भनेको विषयलाई यसले चाहिँ अब खोप दिने कुरा पहिलो विकल्प हो, सबभन्दा चाहिँ उत्तम विकल्प हो भने त्यो कुरालाई पहिल्यै सम्बोधन गर्यो, त्यो राम्रो गरेको छ। अब यसका उद्देश्यहरू हेर्दा नराम्रा छैनन् र खोपलाई सम्बोधन गर्न खोजेको छ र साथसाथै चाहिँ नि अब जीवन जोगाउने किसिमले केही त्यो चाहिँ नि त्यो पक्षमा पनि भोकाहरूलाई पनि त्यो नभएकालाई दिन्छु भनेको छ। यद्यपि बजेट भाषणमा चाहिँ त्यो कुरा खुलेर आएको छैन। कसरी दिने हो त, उनीहरूलाई राहत कसरी पुर्याउने भन्ने चाहिँ राहतको प्याकेज चाहिँ स्पष्ट भएर आएको छैन। र अब अर्को पक्षबाट हेर्ने हो भने चाहिँ अनि यसले चाहिँ के छ भने यो आफ्नो हैसियत अहिलेको जुन केयरटेकर गभर्मेन्ट अर्थात् निर्वाचन चाहिँ नि को सरकार आफैले संसद विघटन गरेको यो अवस्थामा अध्यादेशबाट बजेट ल्याएको हैसियत चाहिँ यसले बिर्सिएर त्यो पूर्ण बजेट निर्वाचन भएपछि पहिलो वर्षमा को बजेट जसरी आएको छ। अब यसले चाहिँ के देखिन्छ भन्दा यसले दुईटा पक्ष, एकातिर यसले यो बजेट कार्यान्वयनमा समस्या हुन्छ, निर्वाचन भयो भने पनि त्यो यो बजेट कार्यान्वयन हुँदैन कि अर्को गभर्मेन्ट आउँछ, निर्वाचन भएन भने पनि निर्वाचन समयमा भएन पनि अनिश्चितता रहन्छ, कोभिडको प्रभाव कहिलेसम्म जान्छ भन्ने सुनिश्चित छैन, निर्वाचन भएन भने राजनीतिक दलहरूको बिचमा असमझदारी बढ्छ, राजनीतिक सङ्कट लम्बिन्छ, त्यस कारणले पनि यसको चाहिँ नि यो कार्यान्वयन हुँदैन। अब त्यसैमा चाहिँ स्रोतको करिब 16.5 खर्बको बजेट आएको छ। त्यसमा स्रोतलाई हेर्ने हो भने तपाईँको चाहिँ करिब त्यो ठुलो एउटा चाहिँ नि ठुलो अंश वैदेशिक र स्वदेशी ऋणमा लगेर राखेको छ। 10 खर्ब जति चाहिँ राजस्व परिचालन हुने र
त्यो चाहिँ नि पुनः 11 खर्ब अनुदान र राजस्वबाट प्राप्त हुन्छ। करिब 6 खर्ब रुपियाँ चाहिँ त्यो ऋण परिचालन हुने। त्यो ऋण परिचालन त्यति गर्नु चाहिँ अहिलेको दृष्टिकोणले त्यति हितकर हुँदैन। त्यो हाम्रो कुल गार्हस्थ्य उत्पादनसित हेर्ने हो भने पनि हुँदैन। र 6.5% आर्थिक वृद्धि दर जुन यसले लक्ष्यमा राखेको छ त्यो बजेट साँच्चै कार्यान्वयन हुने हो भने चाहिँ नि 6.5% आर्थिक वृद्धि दर हासिल हुनलाई गाह्रो कुरा होइन। तर त्यो कार्यान्वयन हुन गाह्रो छ, किनभने हामीले अघिल्लो साल 76-77 मा के अरे 14-74 को बजेट ल्याएकोमा 10 खर्ब 91 अर्ब मात्रै खर्च भयो भनेपछि त्यो 71% मात्रै जम्मा खर्च भयो भनेपछि खर्चै नहुने हाम्रो रोग चाहिँ अब यसपालि चाहिँ खर्च हुन्छ आउँदो साल चाहिँ भन्नलाई हामी कोभिडबाट कहिलेसम्म उत्रिन्छौँ भन्ने ठेगानै छैन। त्यस कारणले गर्दा यसको बजेट कार्यान्वयनमा जान गाह्रो छ एकातिर भने, अर्कातिर यसले आफ्नो अहिलेको त्यो राजनीतिक दृष्टिकोणले यसको जुन सरकारको हैसियत छ अल्पमतको सरकार र चुनावी सरकार, त्यो दृष्टिकोणले हेर्ने हो भने पोपुलिस्ट टाइपको अनि सबै पक्षलाई खुसी पार्न खोजेको बजेट आएको देखिन्छ। यसको कार्यान्वयन चाहिँ चुनौतीपूर्ण छ। जस्तो अहिले सरकारले काम चलाउ सरकारले पूर्ण बजेट सार्वजनिक गरिन हुँदैन थियो भनेर कतिपय अर्थविदहरूले भन्ने गरिरहेको बेलामा चाहिँ जस्तो जेठ 15 भित्र ल्याउनु पर्ने संवैधानिक बाध्यता पनि सरकार सामु थियो नि, होइन? त्यो चाहिँ यो अध्यादेशबाट ल्याउनको लागि जेठ 15 गते ल्याउनु पर्ने संवैधानिक बाध्यता थिएन। अब ल्याइसक्यो, तर त्यस बाध्यता किन थिएन भने संसदमा प्रस्तुत गर्ने चाहिँ समय चाहिँ नि राखिदिएको हो र संविधानले नै बजेट कहिले प्रस्तुत गर्ने, कहाँ प्रस्तुत गर्ने, के कुराहरू प्रस्तुत गर्ने भन्ने कुराको साथसाथै अन्य कानुनहरूले पनि र नीति कार्यक्रम प्रस्तुत गर्ने, सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने आदि कुराहरू भनेको छ। त्यस कारणले ती कुराहरू प्रक्रियाहरू पुरा नगरी एकैचोटि संसद विघटन हुनुभन्दा अगाडि नै पनि ती कुराहरू छलफल त गराउन सकिन्थ्यो। त्यतापट्टि चाहिँ सरकारको अग्रसरता देखिएन। जस्तो कतिपयले चाहिँ चुनावको मिति समेत घोषणा भइसकेका सन्दर्भमा चाहिँ मतदातालाई प्रभावित पार्ने गरी बजेट आउनु हुँदैन भन्ने त्यसरी आउँछ कि भन्ने आशंका पनि गरिएको थियो। सरसर्ती हेर्दा के देखिन्छ अहिले? त्यो मतदातालाई प्रभावित पार्न चाहिँ अब जस्तो स्वास्थ्य क्षेत्रमा भएका कुराहरूलाई चाहिँ अहिले आवश्यक नै हो। जीवन जोगाउने कुरा र स्वास्थ्य क्षेत्रको कुरालाई चाहिँ जोसुकै बजेट जस्तोसुकै भयो नि काहीँ न काहीँ सम्बोधन गर्नु नै पर्ने थियो, खोप ल्याउनु नै पर्ने थियो। तर जस्तो चाहिँ नि कर्मचारीको तलब वृद्धिको कुराहरू छ, अन्य कुराहरू छ, करका दरहरूमा चाहिँ धेरै हेरफेर गरिएको छ। त्यो कुराहरूमा चाहिँ अलिकति सबैलाई खुसी पारेर मत बटुल्नलाई खोजिया हो कि भन्ने त्यो गन्ध चाहिँ आउँछ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। हामीसँग कुराकानी गर्नुहुँदै सरकारले अध्यादेश मार्फत बजेट सार्वजनिक गरेपछि त्यो बजेटमा विस्तृत प्रतिक्रियाहरू अर्थविदहरूले सार्वजनिक गरेका छन्। उहाँसँग हामीले कुराकानी गरौँ ती बजेटका सन्दर्भमा। बजेटले कतिपय स्वास्थ्य र शिक्षाको क्षेत्र प्राथमिकतामा राखेको छ भने केही पपुलर त्यस्ता कार्यक्रमहरू पनि सार्वजनिक गरिएको छ। वृद्ध भत्ता बढाइएको छ र कर्मचारीको तलब भने मासिक 2000 रुपियाँ मात्रै बढाइएको छ। बरु सुविधा स्वास्थ्य बिमा लगायतका प्रिमियम भने सरकारले तिर्ने गरी बजेटमा व्यवस्था गरिएको छ। अब बाँकी समाचार। आज 14औं गणतन्त्र दिवस। आजकै दिन 13 वर्ष अगाडि देशमा 240 वर्षको राजतन्त्रलाई विस्थापन गरी गणतन्त्रलाई स्थापना गरिएको थियो। विगतका दिनमा गणतन्त्र दिवस भव्य समारोह बीच मनाउने भए पनि कोरोना संक्रमणका कारण यस वर्ष सैनिक मुख्यालयमा मात्रै मनाइयो। दिवसका अवसरमा प्रधानमन्त्रीले मुलुकमा गणतन्त्र संस्थागत गर्न चुनावमा जान लागेको समेत बताएका छन्। अमृत ढकालको रिपोर्ट। नेपालमा गणतन्त्र स्थापना भएको 14 वर्ष लागेको छ। 2062-63 को दोस्रो जनआन्दोलनको बलमा 2065 साल जेठ 15 गतेको संसदको पहिलो बैठकले 204 वर्ष इतिहासको राजतन्त्रलाई विस्थापित गर्दै नेपाललाई गणतन्त्र घोषणा गरेको थियो। तर गणतन्त्र घोषणाको करिब 1.5 दशक पुरा हुँदै गर्दा पनि यो व्यवस्था धरापमा परेको टिप्पणी रोकिएका छैनन्। दिवसका अवसरमा सैनिक हेडक्वार्टर भद्रकालीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको कार्यान्वयनतर्फ गणतन्त्रलाई संस्थागत गर्न लागि परेको उद्घोष गरेका छन्। विपक्षीले
संविधान मिचेर अगाडि बढेको आरोप लगाइरहेका बेला प्रधानमन्त्री ओलीले लोकतान्त्रिक गणतन्त्रलाई कसैको स्वार्थ सिद्धका लागि उपभोगको रूपमा अर्थ्याउने परिभाषा हानिकारक भएको बताए। उनले जनता बाहेकका कुनै पनि ताकतले कसैलाई सत्तामा पुर्याउन र कसैलाई सत्ताबाट खसाल्न नसक्ने भन्दै यही अभ्यासलाई आत्मसात गर्दै निर्वाचनमा होमिन सबैलाई आह्वान समेत गरेका छन्। ओलीले चुनाव हुँदैन भन्ने भ्रममा नपर्न आग्रह गर्दै निष्पक्ष र भयरहित चुनाव घोषित मितिमै हुने प्रतिबद्धता जनाएका छन्। हामीसँग जनताका प्रतिनिधिले बनाएको संविधान छ। संविधानमा जनताको अधिकार एवं सर्वोत्तम हित र आकांक्षाहरू प्रतिबिम्बित छन्। तिनको व्यवहारिक कार्यान्वयन मार्फत जनताको हातमा प्रतिफल पुर्याउन हामी दत्तचित्त छौँ। केही व्यक्ति विशेषको स्वार्थ सिद्धिका लागि उनीहरूलाई उपभोक्ता बनाई शासन अवधिको बाँडफाँड तथा उपभोगका रूपमा अर्थ्याउने विसङ्गत परिभाषा यसका लागि हानिकारक छ। आफ्ना जिद्दी होइन, जनताको आवधिक मूल्याङ्कन र जनताको अभिमत नै सर्वोपरि र निर्णायक कुरा हो। आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष हो। निर्वाचनले जनादेशलाई पुनर्ताजगी गर्न र निर्वाचनपछि बन्ने सरकारलाई सुदृढ बनाउन जनअपेक्षा अनुसार काम गर्न उत्प्रेरित गर्दछ। यसै अभिप्रायका साथ आगामी कार्तिक 26 र मङ्सिर 3 गते 2 चरणमा आम निर्वाचन सम्पन्न गर्ने घोषणा भएको छ। यति बेला चुनाव हुँदैन र गराइँदैन भन्ने भ्रमपूर्ण प्रचार तथा चुनाव स्वतन्त्र र निष्पक्ष हुँदैन भन्ने कुप्रचार दुवै अत्यन्त निराधार र हानिकारक छ। यस्ता दुष्प्रचारको भ्रममा नपर्न म सबैमा हार्दिक आग्रह गर्छु। प्रधानमन्त्री ओलीले गणतन्त्र संस्थागत गर्न लागि परेको बताइरहँदा उनी इतरका राजनीतिक दलहरूले भने ओलीकै कारण गणतन्त्र खतरामा परेको आरोप लगाइरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्र दिवस समतामूलक समाज निर्माणको प्रेरणा भए पनि सरकारको वर्तमान नेतृत्वले त्यसलाई आत्मसात नगरेको आरोप लगाएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको संस्कार एवं व्यवहारले गणतन्त्रमा पनि मुलुकले दुष्परिणाम भोग्नु परेको देउवाको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीबाटै गणतन्त्रमाथि प्रहार भएको बताउँछन्। दिवसका अवसरमा शुभकामना व्यक्त जारी गर्दै प्रचण्डले गणतन्त्र विरोधी शक्तिहरू एकताबद्ध हुन अपिल समेत गरेका छन्। गणतन्त्र घोषणापछिका 13 वर्षमा मुलुकमा संविधान जारी भएर संघीयता समेत कार्यान्वयनमा आइसकेको छ। तर व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा तात्विक परिवर्तन आएको छैन। बरु आफूलाई जनताको सेवक ठान्ने राजनीतिक दलहरू बीच अझै पनि सिद्धान्त र व्यवस्थामा खतरा भयो भन्ने राजनीतिक रटानले जनतामा निराश छाएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। नेपालमा थप 4487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 14006 पीसीआर परीक्षणका क्रममा 4311 र 746 एन्टिजेन परीक्षणका क्रममा 176 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,53,422 पुगेको छ। यस्तै कोरोनाका कारण थप 116 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 7163 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यस्तै थप 6080 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 4,34,750 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 1,11,509 सक्रिय संक्रमित आइसोलेसनमा र 891 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 30,31,383 वटा पीसीआर गरिएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशका अस्पतालहरूमा कोरोना संक्रमितको संख्या घट्दै गएको छ। प्रदेशको रेफरल सेन्टरका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा बिरामीको संख्यामा दिन प्रतिदिन कमी आउन थालेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण सुरु भए यता खचाखच भएका सेती अस्पतालका बेड अहिले खाली हुँदै गएका छन्। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशकै ठूलो र रेफरल सेन्टरको रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा भरिएका शय्या अहिले खाली हुँदै गएका छन्। दोस्रो लहर सुरु भएपछि वैशाख 4 गते सेती अस्पतालमा पहिलो पटक एक संक्रमितको ज्यान गएको थियो। त्यस यता कोरोनाबाट मृत्यु हुनेको संख्या 129 पुग्यो। दैनिक आउने बिरामीको संख्या घट्दै गएको र निको हुनेको संख्यामा वृद्धि हुँदै जानुले अस्पतालका बेड खाली भएको छ।
पहिलाको 1 हप्ता अथवा 2 हप्ता अगाडि चाहिँ के थियो भने एकदम बिरामीको चाप थियो। कोभिड होस् अथवा नन कोभिड होस्, यो इमर्सीमा सास फेर्न गाह्रो भयो भनेर, छाती दुख्यो भनेर, खोकी लाग्यो भनेर चाप बढी थियो र त्यति बेला एकदमै यहाँ ठेकी नसक्नु थियो। र अहिले यो 2-3 दिन यता, 1 हप्ता यता भनेको अलि न्यून भएर गइरहेछ। सबै अब ठाउँ-ठाउँमा आइसोलेसन भएर होला अथवा कुनै व्यवस्था भएर होला र यहाँबाट पनि कोभिडतिर सार्यो हुनाले अलिक कम देखिरहेको। अहिले अस्पतालमा रहेको 16वटा आइसियु भने भरिभराउ छन् भने 29 बेड खाली भएका छन्। उपचारका लागि पहिलाको जस्तो पेटी, म्यासेज र उभिएरै गर्नुपर्ने अवस्था छैन। महामारीका बीच विभिन्न संस्था र व्यक्तित्वबाट प्राप्त भएका स्वास्थ्य सामग्रीले पनि उपचारमा ठूलो सहयोग पुगेको अस्पतालले जनाएको छ। संख्या चाहिँ कमी भएको छ। हामीसँग झन्डै 130-135 जना बिरामीहरू हुन्थ्यो भने अहिले चाहिँ हिजोबाट झन्डै 81 जना जति बिरामीहरू उपचारमा हुनुहुन्छ। हामीले अस्थायी यहाँ टेन्टहरू राखेका थियौँ, 8 जनाको यहाँ उपचार भइरहेको थियो। बाहिर पेटीमा पनि उपचार गर्नुहुन्थ्यो, त्यो चाहिँ अहिले हटिएको छ, सहज भएको छ अलिकति। अनि भित्रको वार्डहरू जुन पुरानो जनरल वार्डहरू हुन्छ त्यो वार्डहरूमा पनि हामीले बिरामीलाई राखेर चाहिँ व्यवस्थापन गरेका छौँ। अहिले अलिकति केही सहज चाहिँ भएको छ। अब यो अक्सिजन सिलिन्डरहरू पनि आइरहेछ। अनि हिजो अस्ति पनि हामीले अलिअलि केही विभागहरूबाट पनि पायौँ होइन। त्यस हिसाबले अहिले अक्सिजनको चाहिँ धेरै कमी चाहिँ भएको छैन। शुक्रबारको तथ्याङ्क अनुसार सेती प्रादेशिक अस्पतालमा उपचारका लागि 66 जना भर्ना भएका थिए, जसमध्ये 22 जना निको भएको र हाल अस्पतालमा 44 जना बिरामी उपचाररत अवस्थामा रहेका छन्। दिनानुदिन अवस्था सामान्य बन्दै गएको र बिरामीको संख्या पनि निरन्तर घट्दै गएकोले पहिले जस्तो आत्तिनुपर्ने अवस्था नरहेको अस्पतालले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश बेष्टको रिपोर्ट। सगरमाथा समाचारमा पालो भएको छ विश्रामपछि। कोरोना फैलन नदिन खोटाङ र मनाङ बाहेक 75 जिल्लामा निषेधाज्ञा। उदयपुरको निषेधाज्ञा एक साता थप। भारतमा कोरोना संक्रमित घटे पनि दैनिक मृत्युदर उस्तै, थप 1,71,000मा संक्रमण पुष्टि। र एसियन महिला भलिबल च्याम्पियनसिपका लागि 30 खेलाडी छनौट। प्रतियोगिता अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको महामारी बढेपछि देशभर निषेधाज्ञा जारी भएका जिल्लाको संख्या 75 पुगेको छ। गृह मन्त्रालयका अनुसार खोटाङ र मनाङ बाहेक सबै जिल्लामा निषेधाज्ञा लागू भएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको महामारी फैलिएपछि नेपालमा वैशाख 7 गतेदेखि सुरु भएको निषेधाज्ञा विस्तार हुँदै 75 जिल्ला पुगेको छ। निषेधाज्ञा सुरु भएपछि संक्रमण घट्ने ठानिएकोमा त्यसमा अपेक्षाकृत सफलता मिल्न सकेको छैन। संक्रमण नघटेपछि निषेधाज्ञा बढाउँदै लगिएको छ। सबैभन्दा बढी जनघनत्व भएको र सक्रिय संक्रमित रहेको काठमाडौँ उपत्यकाको निषेधाज्ञा तेस्रो पटक थप्दै जेठ 20 सम्म पुर्याइएको छ। काठमाडौँमा तेस्रो पटक थपिएको निषेधाज्ञाको आज दोस्रो दिन सडक तथा सहरी क्षेत्र सुनसान छ। बिना काम हिडडुल गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस पटकको निषेधाज्ञामा विगतमा निश्चित समयमा खुला भएका खाद्यान्न पसल पनि बन्द गरिएका छन्। संक्रमण नघटेकाले थप कडाइ गरिएको जनाइएको प्रशासनले निषेधाज्ञा अवज्ञा भए नयाँ कानुनी प्रावधान अनुसार कारबाही हुने चेतावनी समेत दिएको छ। जिल्ला प्रशासन कार्यालय उदयपुरले फेरि एक साता निषेधाज्ञा थपेको छ। जिल्लामा कोरोना संक्रमण दर र मृत्युदर नघटेको भन्दै जिल्ला प्रशासन कार्यालय उदयपुरले एक विज्ञप्ति जारी गर्दै जेठ 21 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थपेको जनाएको हो। जिल्ला प्रशासनले निषेधाज्ञा कडाइका साथ लागू गर्न मातहतका निकायहरूलाई समेत भनेको छ। निषेधाज्ञा अवज्ञा वा उल्लङ्घन गरेमा कानुन अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्तिलाई 1 लाख रुपैयाँ जरिवाना र संस्थालाई 5 लाखसम्म जरिवाना हुनेछ।
बिहिबार र शुक्रबारको निरन्तर वर्षासँगै आएको बाढीले मनाङ सदरमुकाम चामेको नयाँ बजार जोखिममा परेको छ। बाढीले बङ्गुर कुखुराको खोर बगाउनुका साथै केही टहरा पुरिए पनि मानवीय क्षति भने भएको छैन। नयाँ बजार छेउको पक्की पुलको दायाँ बायाँ भत्काएपछि सवारी साधन चल्न नमिल्ने भएको छ। मानिस समेत हिँड्न नमिल्ने गरी सडक बगाएको छ। बाढीले करिब 2 घर जोखिममा पारेको छ। शुक्रबार दिउँसो 3 बजेतिर अन्धाधुन्ध आएको बाढीले बगाएको ढुङ्गामुढा पुलमा अड्किएपछि बजार क्षेत्र नै जोखिममा परेको चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र घलेले बताउनुभयो। घलेका अनुसार केही स्थानीयलाई उद्धार गरिएको छ। घलेका अनुसार एग्रो मनाङ प्रालीको डोजर ल्याएर पुलमा थुप्रिएका ढुङ्गामुढालाई पन्छ्याइएको छ। डिएसपी सुभाष खड्काका अनुसार पसल सञ्चालन गर्दै आएका केहीलाई उद्धार गरिएको छ। उनीहरूका सामानलाई अन्यत्र राखिएको छ। प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले काठका ससाना केही घर बगाएको छ। ठुला 3 घर उच्च जोखिममा रहेका छन्। मनाङमा बाढी आउँदा बिहिबार मात्रै 2वटा काठे पुल बगाएको थियो। विभिन्न ठाउँमा बाढो अवरुद्ध भएको छ। चामे गाउँपालिका 1 तिमाङ खोलामा बाढीले मानिस हिँड्ने काठे पुल बगाएको सशस्त्र प्रहरी बल नेपाल मनाङका डिएसपी होमनाथ पन्थीले बताउनुभयो। काठे पुल मुनि सवारी साधन आउटजाउट गर्ने बेली ब्रिज धरापमा परेको छ। मोटरसाइकल दुर्घटनामा परि सर्लाही बिशनपुर गाउँपालिका 5 का हाल पर्सा राष्ट्रिय निकुञ्ज आधा भार 12 मा कार्यरत एक रेन्जरको मृत्यु भएको छ। निकुञ्जमा कार्यरत 26 वर्षीय दीपक कुमार तिवारीको मृत्यु भएको प्रहरीले जनाएको छ। कार्यालयको कामको सिलसिलामा सिन्धुली जाने क्रममा तिवारीको 2:30 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको हो। तिवारी आफैले चलाएको बागमती प्रदेश 0220 प 2761 नम्बरको मोटरसाइकल अन्य 3वटा सवारी साधनमा ठोक्किएको थियो। उनले चलाएको मोटरसाइकल एकै दिशातर्फ गइरहेको प्रदेश 203012 प 5299 नम्बरको मोटरसाइकल र विपरीत दिशातर्फ आउँदै गरेको 8075 नम्बरको कार र ना 6ख 6412 नम्बरको मालवाहक ट्रकमा ठोक्किँदा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। कोरोना भाइरसको महामारीको जोखिम र त्यसलाई नियन्त्रण गर्न गरिएको निषेधाज्ञाका बीच म्याग्दीको बेनी नगरपालिका 9 घतानमा खानेपानी र सिंचाई आयोजना निर्माण भएको छ। घर घरमा धाराबाट खानेपानी वितरण र नियमित सिंचाई सुविधा भएपछि घतानवासी उत्साही भएका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। गत वैशाख 22 गतेदेखि निषेधाज्ञा जारी भएको म्याग्दीको बेनी नगरपालिका 9 नेप्टेचौरमा निर्माण भएको नीलदह खानेपानी आयोजना मार्फत निषेधाज्ञाकै समयमा घर घरमा खानेपानी वितरण थालिएको छ। नेप्टेचौरको ओडा कार्यालय डाँडाबारी, काँडेखोर, बताची चाउका, कुटीबारी, आरुबोट, सेतोढुङ्गा, काँडेखोर, ढुङ्गेपाली, दलित बस्ती र खहरी टोलका 227 घरमा निर्माण भएको धारामा मिटर जोडेर खानेपानी वितरण सुरु भएको हो। 2वटा 50-50 घनमिटर, 3वटा 20 घनमिटर क्षमताको टङ्की, मुख्य र शाखा लाइन निर्माण भइसकेको यस आयोजना मार्फत हटियामा पानी वितरणको तयारी भएको छ। यता नेप्टेचौरतिरकोमा 2वटा 50 घनमिटरका एउटा 20 घनमिटरको टङ्कीबाट अहिले हामीले मिटर जोडेर त्यहीबाट त्यहाँबाट 227 कुरियाले हामीले पानी त्यहाँ चलाइरहेका छौँ। अब हाम्रो डल्लीबहरी र हटिया 3 मानेमा त्यहाँ पाइप नआएको भएर त्यहाँ हामीले पाइप अब आयो भने त्यहाँ पनि अहिले अब यो सब जेठ महिना भित्रैमै अब त्यहाँ पनि हामीले मिटर जोडाउन सकिन्छ। यसै गरी घतानमा गढीखेत, थाकन, मुलाबारी सिंचाई आयोजना मार्फत पानी सङ्कलन गर्ने 2वटा 70 घनमिटरको पोखरी, चिन्ने खर्कको मुहानबाट पोखरीसम्म मुख्य पाइपलाइन र 200 मिटर नहर निर्माण भएको छ। 200 घरधुरी कृषकको 35 हेक्टर क्षेत्रफल जमिनमा सिंचाई सुविधा पुर्याउने लक्ष्य राखिएको छ। स्रोत कम हुँदा समस्यामा परेका कृषकहरूलाई पोखरी निर्माण भएपछि पानी सङ्कलन गरेर आवश्यकता परेको समयमा सिंचाई गर्न पाएका छन्। 50 बाट हामीले योजना सुरुवात गरेको र हामी पहिले सुरुवातमा पाइपबाट
मूलबाट पाइपबाट हामी राखेका थियौँ र त्यो पाइपबाट अब जनसङ्ख्याको चाहिँ वृद्धि हुँदै जाने, पानीको स्रोत घट्दै जाने र के भन्दाखेरि चाहिँ अब त्यो कारणले चाहिँ हामीलाई अलिकति चाहिँ अब सिँचाइ गर्न असुविधा भएको कारणले हामीले चाहिँ नहर र पोखरीको आवश्यकता देखेर हामीले चाहिँ गत वर्षको अब सङ्घ र प्रदेशको रकमबाट हामीलाई चाहिँ जुन जलस्रोत र सिँचाइ विभागबाट चाहिँ हामीलाई जुन विनियोग बजेट थियो अब त्यसबाट हामीले चाहिँ 2वटा पोखरी र नहरलाई चाहिँ हामी अब कार्यान्वयनमा हामी 2वटै आयोजना खानेपानी सिँचाइ तथा जलस्रोत डिभिजन कार्यालय म्याग्दीले उपभोक्ता समिति मार्फत सञ्चालन गरेको हो। कुल 2 करोड 75 लाख लागत अनुमान गरेर विक्रमसम्म 2075 सुरु गरी चालु आर्थिक वर्षमै सक्ने लक्ष्य राखिएको नीलदह खानेपानी आयोजनालाई पूर्णता दिन चालु आर्थिक वर्षमा 3 लाख रुपैयाँ विनियोजन भएको छ। यसैगरी 53 लाख रुपैयाँ लागत अनुमान गरिएको 2075 मै सुरु भएको धाडेखेत थाकन मूलबारी सिँचाइ आयोजनाको बाँकी संरचना बनाउन यस वर्ष 10 लाख रुपैयाँ विनियोजन भएको छ। सहर अवस्थाको कुरा गर्दाखेरि अब यहाँ त मिटर जडानसम्म 227 घरमा 300 चान्चुन घर भएकोमा 227 घरमा मिटरसहित जडान भइसकेको छ र 20 mm को ट्याप स्ट्यान्डसम्म चाहिँ सप्लाई गरेर जुन त्यो पाइपलाइन चाहिँ 2500 मिटर पाइपलाइन सप्लाई हुने बित्तिकै त्यहाँको काम नै सम्पन्न हुने अवस्थामा पुगेको। निजी धारा सहितको खानेपानी सुविधा भएपछि सार्वजनिक धाराबाट खानेपानी उपभोग गर्दै आएका नेप्टेचौरवासीको दैनिकीमा सुधार आएको छ। सिँचाइ पोखरी र नहरबाट पानी वितरण हुन थालेपछि घतानका कृषकहरूलाई खेतबाली लगाउन सहज भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना संक्रमित घटे पनि दैनिक मृत्युदर उस्तै, थप 1,71,000मा संक्रमण पुष्टि र एसियन महिला भलिबल च्याम्पियनसिपका लागि 30 खेलाडी छनौट। प्रतियोगिता अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म हुँदै। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अध्यादेश मार्फत आगामी आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब 57 करोडको बजेट। प्राथमिकतामा शिक्षा र स्वास्थ्य क्षेत्र। गणतन्त्र दिवसमा पनि शीर्ष नेतृत्वबीच आरोप प्रत्यारोप। चुनाव मार्फत गणतन्त्र संस्थागत हुने प्रधानमन्त्रीको दाबी। ओलीले नै गणतन्त्र खतरामा पारेको प्रचण्डको आरोप। कोरोना संक्रमित भन्दा निको हुने बढ्दै, 24 घण्टामा 6080 संक्रमण मुक्त। अस्पतालमा संक्रमितको चाप घट्दै। भारतमा कोरोना संक्रमित घटे पनि दैनिक मृत्युदर उस्तै, थप 1,71,000मा संक्रमण पुष्टि र एसियन महिला भलिबल च्याम्पियनसिपका लागि 30 खेलाडी छनौट। प्रतियोगिता अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म हुँदै। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।